के तपाईहरुलाई पनि 31D डेट अफ प्लेस अफ एक्सपायरी र 44C को लेटेस्ट शिपमेन्ट डेटमा कन्फ्युज भइरहेको छ। आउनुहोस् यस लर्न विथ पीएम रञ्जित च्यानलमा तपाईहरुले यो समस्या समाधान गर्न यस भिडियोले मद्दत गर्नेछ। एलसी एप्लिकेसन भर्दा सबभन्दा कमन मिस्टेक गर्ने नै यी फिल्ड हो, जसले गर्दा हामीले एक्स्ट्रा एक्सपेन्स हुन्छ र हाम्रो कन्साइनमेन्ट पनि ढिलो हुन्छ। त्यसको साथसाथै हामीले एलसी एमेन्डमेन्ट गर्नुपर्ने हुन्छ, जुन बैंकहरूले एमेन्डमेन्ट गरे बापत 1000 देखि 1500 सम्म पनि चार्ज लिन्छ र यो बैंक अनुसार पनि फरक छ। यसो भए यो 31D र 44C को फिल्डलाई हामीले कसरी मिलाउने त भन्ने प्रश्न पनि उठ्छ। यसको लागि सर्वप्रथम त एक्सपोर्टरसँग राम्रो सल्लाह गर्नुपर्छ। एक्सपोर्टरले राय अनुसार नै यो राख्नुपर्छ। मैले अघिल्लो भिडियोमा पनि सेल्स कन्ट्र्याक्टमा उल्लेख गरेको छु, जुन आर्टिकल 2.1 मा उल्लेख गरिएको छ। त्यसकारण म भन्छु तपाईहरुले कुनै पनि इम्पोर्ट गर्नु अघि सेल्स कन्ट्र्याक्ट हुनुपर्छ र सेल्स कन्ट्र्याक्टमा लेखेको सबै क्लजहरूलाई राम्रोसँग अध्ययन गर्नुपर्छ। चित्त नबुझेको कुराहरू पहिले नै क्लेरिफाई गर्नुपर्छ। यसो भए तापनि एक्सपोर्टरले एलसी को स्विफ्ट कपी पाइसकेपछि सामानहरू डेलिभर गर्न टाइम लगाउँछ, जसले गर्दा हामीले फेरि एलसी एमेन्डमेन्ट गरी एक्सपोर्टरलाई पठाउनु पर्छ, जुन हाम्रो टाइम र मनीको वेस्ट पनि हो। यसमा हामी पनि चनाखो हुनु जरुरी छ, किनकि एक्सपोर्टले जे भन्यो त्यही अनुसार गर्नु पर्छ भन्ने पनि छैन। इन्टरनेशनल प्र्याक्टिस अनुसार हामी पनि चल्नुपर्छ, जसको लागि मैले यो चार्ट प्रस्तुत गरेको छु। यो एउटा डायग्राम हेरौँ। यसमा ट्रेड टाइप र कमन शिपमेन्ट टाइप दिएको छ, जसमा रेडिमेड स्टकको लागि 7 to 15 डेज र नर्मल म्यानुफ्याक्चरिङको लागि 30 to 45 डेज र हेभी मेसिनरीको लागि 60 to 120 डेज भनेको छ। तर UCP 600 ले चाहिँ डिफाइन गरेको छैन। अब रिकमेन्डेड स्ट्रक्चर फर 30 डेज एलसी मा लेटेस्ट शिपमेन्ट डेट 20 डेज र आइडल ग्याप 10 डेज छ। यो माथिको कुरा बुझ्नको लागि एउटा एक्जाम्पल हेरौँ। यदि 12 जुलाई 2025 मा एलसी इस्यु गरियो भने शिपमेन्ट डेट 1 अगस्त 2025 हुन्छ र जुन यसमा 20 डेज एड हुन्छ र एलसी एक्सपायरी डेट 11 अगस्त 2025 हुन्छ। यसमा आइडल ग्याप 10 डेज छ, जुन एक्सपोर्टरलाई आफ्नो डकुमेन्ट सबमिट गर्न सफिसिएन्ट टाइम हुन्छ, तर प्लेस अफ एक्सपायरी चाहिँ बेनिफिसियरीको कन्ट्री नै हुन्छ। अब अर्को रिकमेन्डेड स्ट्रक्चर फर 45 डेजलाई हेरौँ, जसमा लेटेस्ट शिपमेन्ट डेज 30 डेज र आइडल ग्याप 15 डेज भनेको छ। यसलाई पनि तलको एक्जाम्पलबाट बुझौँ। यदि एलसी इस्यु डेट 12 जुलाई 2025 छ भने लेटेस्ट शिपमेन्ट डेट 11 अगस्त 2000 हुन्छ र यसमा 30 डेज एड गरिएको छ र एलसी एक्सपायरी डेट 26 अगस्त 2025 हुन्छ। यसमा पनि प्लेस अफ एलसी एक्सपायरी चाहिँ बेनिफिसियरीको कन्ट्री नै हुन्छ। यो माथिको कुरा जेसुकै लेखे तापनि UCP 600 ले सेलर मे प्रेजेन्ट द डकुमेन्ट विथिन 21 डेज बट नेभर लेटर देन एलसी एक्सपायरी भनेको छ, जसको अर्थ हो 21 दिनभित्र सामान शिपमेन्ट भएपछि डकुमेन्ट पेश गर्नुपर्छ। डकुमेन्ट भन्नाले एक्सपोर्टरले कमर्सियल इन्भोइस, बिल अफ ल्यान्डिङ, सर्टिफिकेट अफ ओरिजिन, प्याकिङ एन्ड वेट लिस्ट आदि एलसी एक्सपायरी हुनु अगाडि नै दिनुपर्छ। मलाई विश्वास छ तपाईहरुले यो कुरा बुझ्नु भएको होला। यदि बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, यसको आन्सर म दिन प्रयत्न गर्छु।